दर्शक बहिनी, यति बेला हामी इलाम क्षेत्र नम्बर 2 को निर्वाचनको मतपरिणामको अपडेट तपाईँहरूलाई गराइरहेका छौँ र भर्खरै निर्वाचन आयोगले दिएको जानकारी अनुसार जुन मतगणना भएको छ फाकफोकथुङ वार्ड नम्बर 1 र 2 जसमा चाहिँ काङ्ग्रेसले हालसम्म 1155 मत पाएको छ भने एमाले 1072 मत पाएको छ। त्यसै गरी घन्टीले जम्मा 211 मत पाउँदाखेरि मुडाले 313 मत पाएको छ र यो मत हेर्ने हो भने निकै नै आशा गरिएको पार्टी जुन पछिल्लो समय रासपा रहेको छ, रासपा 4 भएको छ। स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमले 313 मत पाउँदै गर्दाखेरि घन्टीका उम्मेदवार मिलन लिम्बूले जम्मा 211 मत मात्रै पाउनु भएको छ। मतदाताको अथवा भनौँ देश विदेशमा रहेका नेपालीले जसरी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनले घन्टीलाई 21 बाट 22 सांसद बनाउनेछ भन्ने चर्चा परिचर्चा हुँदै गर्दाखेरि यति बेला हालसम्म गरिएको मतगणनामा घन्टी भने 4 भएको छ र यही तरिकाले जाने हो भने सम्भवतः घन्टी 4 हुने निश्चित छ। घन्टीले जित्नुपर्ने पनि हो। अहिले उहाँको 21 सांसदहरूले जुन बुलन्द आवाज उठाइराख्नु भएको छ त्यो एकदम सराहनीय छ, घन्टीले जित्नै पर्ने हो। तर के भन्छ, जनचेतनाको अभाव भन्दा पनि उहाँहरूको पहिलादेखिको जुन यो त फर्स्ट टाइम मात्रै यतिखेर मात्रै आउनुभयो, चुनावको 15-20 दिन अगाडि मात्रै उहाँहरूले जुन चाहिँ प्रचार प्रसार गर्नुभएको त्यो थोरै टाइम भएकोले गर्दा उहाँले सबै क्षेत्र समेट्नु सक्नु भएन। त्यो फाकफोकथुङको अहिले रिजल्ट आएको भनेको चाहिँ त्यो एकदम इलामको पश्चिमी भेगतिर पर्छ, त्यो विकट ठाउँ पनि हो। अनि यो त सोच्नै नसक्ने मतपरिणाम हो कि, जस्तो यहाँ हेरौँ न 313 कता 1155 होइन, दुईवटा वार्डको कुरा हो, दुईवटा वार्डमा मात्रै अहिले मतगणना भइरहेको छ। आशावादी हुनुहुन्छ? अझै पनि अब समय छ, बिस्तारै त्यो फाकफोकथुङदेखि बाहेक अन्य गाउँपालिका नगरपालिकामा चाहिँ घन्टीको मत अझै राम्रो आउँछ भन्ने हामीलाई यो चाहिँ गाउँ भएकोले प्रचार प्रसार हुन सकेन होइन, 15 दिनको छोटो समयमा मात्रै प्रचार प्रसार भएको कुरा अब सबैलाई थाहै छ। अलिक त्यो सुभाष प्रिमान मरेकै बेलादेखिको चाहिँ उहाँहरूले चाहिँ के भन्छ आफ्नो प्रसार चाहिँ आखिर इलेक्सन लड्नै रहेछ पुगेन भन्ने तपाईँको पुगेन, तपाईँलाई पनि त्यही लाग्छ? त्यही हो, अब तपाईँको अलिकति भन्न अलिकति मान्छेमा अलिकति फेरि प्रचार प्रसार नपुगेको जस्तो लाग्छ। तर त्यही दुईवटा मात्रै बुथहरू गर्दाखेरि चाहिँ अहिले यो अपेक्षा गर्ने होइन, तर पनि मेरो देखाइमा चाहिँ बजार क्षेत्रमा अलिकति राम्रै छ होइन, त्यो महानगरपालिका महानगरपालिकातिर पनि राम्रै होला भन्ने यसो बुझाइअनुसार होइन मान्छेहरूको भनाइअनुसार हुन्छ बुथ लिएर आउने। हुन्छ, धन्यवाद। पक्कै पनि दर्शकबिन यहाँ जो दाईहरूले भन्नुभयो यो एकदमै अपेक्षा राखेर कुरा राख्नुभएको छ। अझै पनि सम्भावना छ, वार्ड नम्बर 1 र 2 विकट छ, विकट ठाउँमा सामाजिक सञ्जालको प्रयोग हुँदैन, उम्मेदवार छनौटमा ढिला भयो, त्यही कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षा गरे अनुसारको मत पाएन भनेर उहाँहरूले भन्नुभयो। दाई नमस्कार, के छ यो अहिले मतपरिणाम जुन आइरहेको छ नि, काङ्ग्रेस सबैभन्दा अगाडि र घन्टी सबैभन्दा पछाडि छ। अब यो चाहिँ काङ्ग्रेसको सङ्गठन बलियो भएको कारण, तपाईँले जस्तो मैले सोधेको प्रश्न चाहिँ के हो भने नि, आशा गरिएको सम्भावना बोकेको पार्टी अहिले जुन मत पाएको छ नि यो चाहिँ अपेक्षै नगरेको मत आयो कि? अब यो विषयमा चाहिँ के हो भने, हाम्रो यो इलाम जिल्ला चाहिँ अलिकति तालिकाहरू अलिक दुर्गम ठाउँ गाउँ बस्ती भएको कारणले त्यो सबैले बुझ्न सकेको छैन होला। होइन, त्यो त भ्याग बुझ भनेको म कल गर्छु तपाईँलाई, जुन खालको प्रचार प्रसार हुनु पर्थ्यो, जुन खालको पोजिटिभ म्यासेज जानु पर्थ्यो त्यो जान सकेन भन्ने कुरा। हजुर, अझै पनि आशावादी चाहिँ हुन सकिन्छ? अब यो चाहिँ जनताको कुरा हो, कति बुझेका छन् हाम्रा गाउँका मतदाताहरूले र
त्यो कुन पार्टी कस्तो कुन पार्टी कस्तो भन्ने कुरामा पनि अलिकति जनताहरू चाहिँ पुराना पार्टीहरूलाई अलिकति अब केही गरेनन् भन्ने कुरा चाहिँ हो। तर काङ्ग्रेस एमालेमा यो पुराना पार्टी भए पनि सङ्गठनहरू बनिन्छ, त्यो भएर काङ्ग्रेसहरूको मत अलिक बढी आउन सक्छ, एमालेहरूको मत बढी आउन सक्छ। अहिले नयाँ पार्टीहरू जति पनि छन्, मौडा घन्टी होइन इत्यादि, उनीहरू अलिकति सङ्गठनको हिसाबले प्रचार प्रसार पनि हुन त अहिले मिडियाबाजी हरेक सामाजिक सञ्जालले पनि प्रचार प्रसार त गरे हो, तैपनि सङ्गठनले समातिराखेको हुन्छ मतदातालाई, त्यही भएर परिवर्तन अझै पनि हुन नसकेन हुन सकेन। पक्कै पनि दर्शकबिन, हामीले आम सर्वसाधारण जो यहाँ आउनुभएको छ मतगणना सुन्नको लागि आउनुभएको छ उहाँहरूलाई सोध्दैछौँ, किनभने भने जसरी अहिले परिवर्तनको पक्षमा रहेको स्वतन्त्र पार्टीले सम्भवतः इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचन जित्नेछ भन्ने दावी थियो, यो दावीको बिचमा सुरुवाती चरणमै एक किसिमको जुन मत आएको छ, जुन खालको मत परिणाम आएको छ यसलाई हेर्ने हो भने यो सोचेभन्दा धेरै नै फरक रहेको छ, र त्यही कारणले गर्दाखेरि हामीले आम मान्छेको भनाइराख्दै कसरी यस्तो हुन गयो, धेरैले हामीलाई बताएअनुसार उम्मेदवार भने जस्तो भएन भन्ने पनि कुरा राख्नुभयो भने, अहिले पछिल्लो समय जुन सहकारी काण्डलाई लिएर विवाद प्रतिवाद भइरहेको छ, यसले गर्दा पनि रवि लामिछानेको पार्टीले अपेक्षा गरे अनुरूपको मत पाउन हामीलाई यहाँ बताउनु भएको छ, र हामी अन्य बुझ्नेछौँ के कारण हुनसक्छ, हामी उहाँहरूसँग बुझ्नेछौँ। दाइ नमस्कार, के छ दाइ, तपाईँको परिचय दिनुहोस् न। जस्तो यो घन्टीले नि अहिले अपेक्षा गरे भन्दा एकदमै कम मत पाएको छ, तपाईँले सोच्नु भएको थियो यस्तो फरक होला भनेर? अहिले मैले त्यस्तो घन्टी भन्ने चाहिँ यस्तो हो, अब तत्काल आएको पार्टी हुँदा होइन, यहाँ चाहिँ अब एमाले र नेपाली काङ्ग्रेसले चाहिँ आजभन्दा अगाडि मत उयो गरिरहेको, नयाँ पार्टी भएर अब कुनैमा ज्यादा आउँछ कुनैमा थोर आउँछ होइन, त्यस्तो भइरहेको छ, त्यस्तो हुन्छ। हजुर, तपाईँले जस यस्तो होला भन्ने चाहिँ सोच्नु भएको थियो कि थिएन? होइन, मलाई यस्तो होला होइन, केही मत ल्याउँछ घन्टीले भन्ने थियो होइन, र पनि अन्य पार्टीले चाहिँ यसपालि राम्रो तपाईँको मत ल्याउँछ भन्ने खालको थियो, त्यसमा चाहिँ अब भनेर सोचेअनुसार आएन। तपाईँ दुःखी हुनुहुन्छ? हजुर, त्यसको लागि म दुःखी छु। पक्कै पनि दर्शकबिन, धेरैजना यहाँ घन्टी समर्थक पनि हुनुहुन्छ र उहाँ आफै पनि दुःख व्यक्त गरिराख्नु भएको छ, जुन खालको अपेक्षा गरेर यो मत परिणाम सुन्नको लागि आएका थियौँ त्यो हुन सकेन भन्ने खालका कुराहरू उहाँहरूले राखिराख्नु भएको छ, र अहिलेसम्म जुन फाकपोक्थुम 1 नम्बर 1 र 2 मत परिणाम आउँदै गर्दाखेरि सूर्यले 1072 मत प्राप्त गरेको छ भने रुखले 1155 मत प्राप्त गर्न सफल भएको छ, त्यसै गरी घन्टीले 211 मात्रै मत छ, घन्टीभन्दा मुडा अग्र स्थानमा छ।